नमस्कार दर्शकबिन, महारुद्र आयुर्वेद हस्पिटलद्वारा आयोजित यो कार्यक्रम महारुद्र स्वास्थ्य संवादमा यहाँहरूलाई धेरै स्वागत छ। अघिल्लो प्रोग्राममा हामीले महारुद्र आयुर्वेद हस्पिटल केका लागि र कसरी सञ्चालन भयो यसबारे जानकारी दियौं। आज हामी आजदेखि सञ्चालित हुने हरेक एपिसोडमा हरेक रोगको बारेमा विस्तृत जानकारी दिनेछौँ। आज हामी हार्ट जोर्नीको विषयलाई लिएर यसका उपाय र यो कसरी हुन्छन्, यसबाट सचक रहन कसरी सकिन्छ, यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ। आज हामी यसै हस्पिटलका डाक्टर मुकेश सरलाई कार्यक्रममा स्वागत गर्दैछौँ। स्वागत छ सरलाई। धन्यवाद। हामी महारुद्र हस्पिटलको बारेमा त जानकारी दिइसक्यौँ। आज हामी दर्शकहरूलाई चाहिँ हार्ट जोर्नीको विषयमा विस्तृत जानकारी दिने अवसर लिएर उपस्थित भइसकेका छौँ। समय दिनु भइरहेछ हजुरले पनि यसको बारेमा विस्तृत होइन। हार्ट जोर्नीको बारेमा तपाईँले यत्रो समयदेखि के समस्याहरू कस्ता कस्ता हुन्छन् ती सबै जानकारीहरू लिइरहँदै आउनुभएको छ होइन, र तपाईँले यस सम्बन्धी उपचार पनि गरिराख्नु भएको छ नि होइन। हजुर। हार्ट जोर्नीको समस्या चाहिँ के हो? यो हार्ट जोर्नी भनेको चाहिँ खास के हो? हार्ट जोर्नी भनेको हार्टको अब जोर्नी बुझ्ने सामान्य रूपमा भन्दाखेरि त जोइन्ट हो हाम्रो। अब जोइन्टमा समस्या हुँदाखेरि अब जेनरली हामी बाथरोगतिरको कुरा गर्छौँ। समस्या भनेको दुखाइको समस्या हुन्छ। त यसमा थरी थरीका समस्याहरू छन्। अब अर्थराइटिसतिरको कुराहरू पनि त्यसमा हुन्छ। जुन हार्ट जोर्नी सम्बन्धी कुरा गर्दाखेरि अनेक थरीका बाथरोग हो। अब आयुर्वेदमा भन्दाखेरि मूल रूपमै एकल बाथरोग भन्दाखेरि जम्मा 80 प्रकारको बाथरोग हुन्छ है। तर हाम्रो अब नेपाली कन्सेप्टमा कस्तो छ कि बाथरोग भन्दाखेरि एउटा जेनरली युरिक एसिडलाई मात्रै लिइन्छ कि मलाई बाथरोग भनेछ भन्दाखेरि उसको कन्सेप्ट जुन चाहिँ एउटा मात्रै त्यो युरिक एसिड बुझ्नु पर्यो। तर समस्या भनेको थरी थरीको हुन्छ। त बाथरोग भन्दाखेरि आयुर्वेदमा जम्मा 80 प्रकारको, सबैको उपचारको सिस्टम पनि फरक फरक हुन्छ है। हार्ट जोर्नीको समस्या चाहिँ उत्पादन कसरी हुन्छ? समस्या उत्पादन भनेको अलिकति सबभन्दा पहिला के छ कि हाम्रो हाइजिनिक कुरामा पनि भर पर्ने हुन्छ। हामी शरीरलाई स्वस्थ राख्नको लागि जुन हिसाबले ब्यालेन्स डाइट चाहिन्छ, बिगार्नलाई पनि त्यसको जस्ट अपोजिट चाहिन्छ हैन। हाम्रो जुन एउटा जङ्क फुड खानेहरू बानी भइसकेको छ त्यसले पनि बिगार्ने हो। अब जहाँ हड्डी खिएको कुरा हुन्छ हैन, त हड्डी खिएको अवस्थामा कस्तो हुन्छ कि त्यो हड्डी खिएको त एक्चुअली उमेरको हिसाबले हुने हो। डिजेनरेसन प्रोसेस भनेको हाम्रो शरीरको आफ्टर 40 डिजेनरेसन जसको पनि शरीर हुन्छ, त त्यसलाई मेन्टेन गर्नु पर्यो। यदि उमेरभन्दा पहिला यदि भएको छ भने त्यो ओभरवेटको कारणले गर्दा पनि कसैलाई भएको हुन्छ। अब उमेर र हाइटको हिसाबले पनि उसको वेट हुनुपर्छ। त्यो वेट यदि मिलेन भने ओभरवेटको हिसाबले पनि भइहाल्ने हो। फिजिकल एक्सर्साइज धेरै गर्न थाल्यो भने त्यही पनि भइहाल्ने हो। आवश्यकता भन्दा जुनसुकै एक्सर्साइज गर्दाखेरि कस्तो हुन्छ कि आफ्नो बडीको जुन क्यापेसिटी छ त्यसको हाफ मात्रै गर्नु पर्यो। त त्यो बुझ्ने कसरी त जब सम्पूर्ण शरीरबाट हाम्रो एकचोटि पसिना निस्किहाल्यो भने त्यति बेला स्टप गरिदिनुपर्छ। अब त्यसमा पनि फेरि हामी खुब बडी बनाउने, खुब मसल बनाउनेतिर लागिराख्यो भने त्यो पछि बिगार्ने हो आफूलाई। त्यही भएर एकचोटि पसिना आइसकेपछि सबैजनाले बुझ्नुपर्छ कि मेरो जति आफ्नो शरीरको क्यापेसिटी छ त्यसको आधी मैले खर्च गरिदिएको छु। अब आधीमा फेरि अगाडि बढ्नु भएन, फेरि अर्को दिन। त्यसपछि खानपिनमा पनि विचार गर्नु पर्यो। अब क्याल्सियम सप्लिमेन्टहरू मुख्य रूपमा बोन बनाउनको लागि आवश्यक पर्ने हुन्छ। धेरैजनालाई यहाँ दुधै राम्रो लागि आउँदैन है, जबकि हामी जन्मिँदाखेरि सबभन्दा पहिला दुधै खाएर बाँच्ने मान्छे हैन। तर पछि भन्छ कि मलाई दुध राम्रो लाग्दैन, र दुधको कुनै पनि सप्लिमेन्ट राम्रो लाग्दैन हैन। कसैले माछा मासु नै राम्रो लाग्दैन हैन। दुध पनि नखाने, माछा मासु पनि नखाने, त क्याल्सियम सप्लिमेन्ट पुरा गर्ने कहाँबाट त खासै एउटा जङ्क फुडमाथि आश्रित भएको हुन्छ। म चाउँछ मात्रै खान्छु रे हैन। कसैले बिहानदेखि बेलुकासम्म मात्रै भातै खाएर बाँच्छु रे हैन। अब 2 छाक नै भातै खानुहुन्छ भने एउटा सप्लिमेन्ट त मात्रै शरीरमा तपाईँको पुगिरहेछ नि। त्यही भएर सबै मिक्स गरेर हामीले खानुपर्ने कुरा हुन्छ। ठिक छ, म कसैलाई भन्न सक्दिनँ कि तपाईँ टोटली मांसाहारी नै भइहाल्नु, टोटली शाकाहारी नै भइहाल्नु भन्ने कुरा छैन। तर शाकाहारीमा पनि थरी थरीका सप्लिमेन्टहरू छन्, तपाईँ सबै मिलाएर खानु न। मांसाहारी हुनुहुन्छ भने मात्रै मांसै खाएर बाँच्ने कुरा त हुँदैन हैन। त्यसको लागि पनि टोटली हरमा जुन हामी खाइराखेका हुन्छौँ, भेजिटेबलहरू जुन खाइराखेका हुन्छौँ, र त्यसमा पनि एउटै भेजिटेबल सधैँ खाने कुरा पनि हुँदैन। बजारमा जाँदाखेरि म जुनसुकै पेसेन्टलाई पनि भने हुन्छु,
तपाईँ रोजेर नखानुहोस्। रोजेर खाँदाखेरि कस्तो हुन्छ कि मलाई यो मिठो लागेको छ यही खाने रे। अब त्यही एउटै सप्लिमेन्ट सधैँ दिँदाखेरि हाम्रो शरीरमा त अनेक थरीका न्युट्रिएन्ट्सहरूको कमी हुन थाल्छ। त त्यो हिसाबले नगर्नुहोस्। बजारमा 50 थरीको तपाईँ तरकारी पाउनुहुन्छ। आज यो खानु भएको छ भने भोलि अर्को खाइदिनुहोस्। खोजेर खानुहोस्, रोजेर नखानुहोस्, म सबैलाई भने हुन्छु। अब त्यो हिसाबले गर्न थाल्यो भने त हाम्रो न्युट्रिएन्ट्सको कुनै पनि कमी हुन सक्दैन। अनि होल बडी नै स्ट्रङ मात्रै एउटा बोन स्ट्रङ हुने कुरा हुँदैन। अर्को पक्ष के छ कि सानो हुँदाखेरि हामी जन्मिँदाखेरि आमाले हामीलाई वाइलिङ गर्नुभएको थियो, तेल मसाज गर्नुभएको थियो हैन। पछि हामी अलिकति हुर्किसकेपछि आफू पनि कहिले गरेन, कसैले यस्तो सल्लाह पनि दिएन। जबकि त्यो वाइल भनेको कम्तीमा 7 दिनमा एकचोटि हामी सबैले मसाज गर्नुपर्ने कुरा। तर त्यसको कमी देखिया छ कि अब पछि हामीले समस्या आइसकेपछि फेरि हामी त्यही कुरा गर्न जान्छौँ। आयुर्वेदमा भन्दाखेरि जुन स्नेहन स्वेदन हामी गरिरहेछौँ त सबभन्दा पहिला स्नेह नै गर्ने, तेल मालिसै त्यहाँ सुरु गर्छौँ हामी। त्यो पनि 15 देखि 20 मिनटसम्म कन्टिन्यू भन्छौँ गर्नको लागि। फेरि त्यही वाइलहरू पुरा हुँदै बिस्तारै बिस्तारै के हुन्छ, त्यहाँ सबै जोइन्टहरू आफै त्यो स्ट्रङ हुन थाल्छ। त त्यसलाई हामी अहिले अब मोडर्न थेरापी भन्दाखेरि तिनीहरूले मान्ने नमान्ने कुरा आफ्नो ठाउँको हुन्छ। तर जुन हामी प्र्याक्टिकली लाइफमा हेरिरहेछौँ, जसको डिस्क एकदम बाक्लो हुनुपर्ने पहिलाको जस्तो त्यो पातलो भइसकेको हुन्छ। त्यो डिजेसनको कारण पनि हुन्छ, अथवा त्यो ओभरवेटको कारणले गर्दा पनि हुन्छ, ओभर एक्सर्साइजको कारणले गर्दा पनि हुन्छ। उकालो ओह्रालो म्याक्सिमम हिँड्ने जुन पहाडतिरको मान्छेहरूलाई पनि त्यस्तो हुन्छ। अब कारण जोइन्टमै म्याक्सिमम हिँड्दाखेरि उकालो ओह्रालो गर्दाखेरि जोइन्टमै म्याक्सिमम बल पर्ने हुन्छ। त त्यो हिसाबले पनि म्याक्सिमम घुँडाको समस्याहरू आउने हुन्छ। त त्यसलाई पनि दिने जुन हिसाबले तपाईँ शरीरको फिजिकल गरिराख्नु भएको छ त्यो हिसाबले त्यसको सुरक्षा पनि गर्नु पर्यो। खुब काम गर्नुहुन्छ भने खुब तेल मालिस पनि गरिराख्नु। यो होइन कि तपाईँलाई अब यो आयुर्वेदिकै तेल जुन बनाएको तेल छ त्यही प्रयोग गर्नु भनेको कुरा होइन। त्यहाँ के घरमा तिलको तेल छ त्यही मसाज गर्नुहोस् हैन, घरमा सरसौको तेल छ त्यही मसाज गर्नुहोस्, तर मसाज गरिराख्नु पर्यो। अब त्यो हिसाबले आफूलाई मेन्टेन गर्यो भने त म्याक्सिमम जोइन्टको समस्या हुँदैन। जस्तो उमेरको हिसाबको कुरा गरौँ न है, हजुरले उमेरको हिसाबको कुरा गर्नुभयो। अहिले जन्मिएको बच्चाहरूमा पनि यस्ता समस्याहरू निस्किँदै गइराखेका छन् हैन। अब उमेरअनुसार उपचार पनि गर्नुपर्ने हुन्छ नि। जस्तो भनौँ न एउटा टिनेज नपुगेका बच्चाहरूलाई चाहिँ हाडजोडीको समस्या देखियो भने कसरी उपाय के छ त उपाय त्यसको लागि? अब हेर्नुहोस् के भइहाल्छ कि अब फुड सप्लिमेन्ट भनेको परिवारबाट दिने कुरा हुन्छ हैन। अब कसैलाई के हुन्छ कि आमाले नै अब क्याल्सियमको कमी देखिया छ, त्यस्तो अवस्थामा बच्चा जन्मिया हुन्छ हैन। त त्यही भएर गर्भमा पनि अब गभर्नमेन्टको पनि नीति त्यही छ कि अब गर्भमा पनि हुँदाखेरि त्यति बेला क्याल्सियम सप्लिमेन्ट आमालाई पनि दिनु पर्यो हैन। अब जुन आमाले खाएकै छैन त्यसलाई स्वाभाविक रूपमा कमी हुने भइहाल्छ। अब त्यस्ता बच्चाहरूमा पनि कमी देखिन्छ हैन। त त्यति बेला त्यो बच्चाको टेस्टहरू गराएर त्यसको उपचार गर्न मिल्छ। अर्को अब बाथरोगतिरको कुरा हुँदाखेरि त्यो उमेरको हिसाबले म्याक्सिमम बच्चाहरूमा त हुँदैन, कुनैलाई त्यो पनि भइहाल्छ। त त्यो हिसाबले त्यसलाई पनि उपचार गर्न मिल्छ। कसरी उपचार गर्ने र महारुद्र हस्पिटलले चाहिँ यसको उपचार कसरी गरिराखेको छ ती टिनेज एज भन्दा कम उमेरका व्यक्तिहरूलाई? हजुर, बच्चा भनौँ न, सिस्टम भनेको सबैको लागि उही हुन्छ है। जुन मैले तपाईँलाई अगाडि नै स्नेहन स्वेदनको कुरा गरेका थिएँ, र त्यो हिसाबले पनि के हुन्छ कि त्यो बच्चालाई पनि हामी त्यही सिस्टममै सबै रोगको उपचार भनेको सिस्टम एउटै हुन्छ। खाने औषधिको मात्रै त्यो डोज मात्रै फरक हुने कुरा हुन्छ। त त्यो हिसाबले बच्चालाई पनि हामी पहिला नै त्यही अब जुन टेस्टहरू गराउँदाखेरि जुन जुन तत्त्वको कमी भएको छ त्यो हिसाबले उसलाई खानेकुरामा हामी जोड दिने। त्यसपछि मेडिसिनतिरको कुरा हुन्छ, अर्को पञ्चकर्मतिरको कुरा हुन्छ। पञ्चकर्म पनि सबभन्दा उसलाई आवश्यक पर्ने भनेको पूर्वकर्म नै हो। स्नेहन र स्वेदनको आवश्यकता बेसी हुन्छ त्यहाँ कि बाँकी जुन अब पञ्चकर्मको अगाडिको क्रियाहरू छ त्यो अब डिजेनरेसनतिर भइसकेको लागि चाहिन्छ। बच्चाहरूमा त्यतिको आवश्यक पर्दैन। बच्चामा त्यही हो कि स्नेहन र स्वेदन म्याक्सिमम हामीले गरिराख्नुपर्छ, मेडिसिन खुवाइराख्नुपर्छ, अलि फिजिकल एक्सर्साइज गराइराख्नुपर्छ, ठिक भइहाल्छ। त्यो टिनेज एज भन्दा माथिकाको जाउँ न त हैन। जस्तो लगभग 17-18 वर्षभन्दा माथि र यी 40 वर्षभन्दा मुनिका
यी बिचका मान्छेहरूमा पनि यो समस्या अहिले धेरै देखिँदै आइरहेको छ है। देखिन्छ। यसको उपाय चाहिँ त्यो हाम्रो जङ्क फुड हो कि यो बिचको अवस्थामा हुने म्याक्सिमम जङ्क फुडहरूको कारणले गर्दा हुन्छ। ओभर एक्सर्साइज, यही बिचमा अब ओभर एक्सर्साइजको कुरा हुन्छ कि यही बिचमा हामी खुब फिजिकल बनाउन खोजेका हुन्छौँ, खुब मसल बनाउन खोजेका हुन्छौँ। त्यो यस्ता अवस्थामा चाहिँ अलिकति जब एक्सर्साइज गरिराख्नु भएको छ भने त्यो हिसाबको आफूलाई मेन्टेन पनि गर्नु पर्यो। खानेकुराको पनि मेन्टेन गरिराख्नुहुन्छ भने हुँदैन। कस्ता खानपान खाँदाखेरि चाहिँ यो रोगलाई अलिकति हामी सजग रहन सक्छौँ त? एक्सर्साइज गर्दाखेरि चाहिएको मुख्य रूपमा हुन्छ कि त्यति बेला हाम्रो शरीरको प्रोटिन म्याक्सिमम लस भएको हुन्छ। प्रोटिनका लागि कस्ता खानेकुरा खाने? गेडागुडी होइन, दुध खाइदिने, माछा मासु खाइदिने, अन्डाहरू खाइदिने, यस्ता खानेकुराहरू खाइराख्नु पर्यो। र अर्को के कारण भन्नुभयो प्रोटिन बाहेक? अर्को प्रोटिन बाहेक भन्दाखेरि अब खानपिनकै हिसाबले मैले भनेको तपाईँलाई कि मात्रै त्यति बेला खर्चा भएको चाहिँ जेनरली इनर्जी भन्दाखेरि त्यही थरीथरीका इनर्जी हाम्रो शरीरको सप्लिमेन्टहरू लस भएको हुन्छ नि, त सबै ब्यालेन्स गरेर उहाँले खाइराख्नु पर्ने। त्यति बेला त्यो त ब्यालेन्स गर्ने भन्दा चाहिँ कस्ता खानेकुरा ब्यालेन्समा आउँछन्? हरियो सागपातहरू बेसी दिनुहोस्, माछा मासु बेसी दिनुहोस्, अन्डाहरू दिनुहोस्। अब गेडागुडीमा हामी म्याक्सिमम चनाहरू जुन हाम्रो एभाइलेबल हुन्छ, हाम्रो नेपालीको खाने पनि सिस्टम पनि एउटा त्यो हो। जस्तो हजुरले गेडागुडी खाने भन्नुभयो, अहिले चाहिँ के आएको छ भने गेडागुडी खाँदा झन् यो हात कुइना दुख्ने भन्ने समस्या देखिन्छ भनेर गेडागुडीलाई कम गर्न गइरहेछन् कि? हजुर, ठिक छ। त्यो कसको लागि है? जुन हिसाबले वर्क गरिरहेछौँ हामी त्यो हिसाबको हामीलाई चाहिएको हुन्छ एकदम। यदि हाम्रो फिजिकल एक्सर्साइज छैन अनि खानेकुराको बानी मात्रै बिगारिरहन्छ भने त समस्या आउँदैन भन्ने कुरा त छैन नि, हैन? म टेबलमा हुँदा पनि सबैलाई भने हुन्छु कि यसरी हामी टेबलमा बसेर काम गर्ने व्यक्तिले हैन खूब तेल बोसोहरू खान थाल्यो, पचाउने कसरी त्यसलाई? त टेबलमा बसेर त पचाउन सकिँदैन नि त, हैन? फिजिकल वर्क भनेको हाम्रो छैन, त त्यही हिसाबको सप्लिमेन्ट पनि त कम दिनु पर्यो नि त्यहाँ त, हैन? अब जसले धेरै काम गरिरहेछ, अब म जस्तै कम खान थाल्यो भने त मान्छे मरिहाल्यो नि त, डिजेनरेसन त्यसमा त समयभन्दा पहिला आइहाल्ने हो नि, हैन? त त्यो हिसाबले जसको जस्तो वर्क छ त्यसको लागि त्यो हिसाबले आफ्नो डाइट मेन्टेन गर्नु पर्यो। यो होइन कि एउटा अब फिजिकल एक्सर्साइज खूब गर्ने, जिम गर्ने व्यक्तिहरूसँग एउटा सामान्य व्यक्तिको तुलना गर्न थाल्यो, खानपिनको विचार गर्न थाल्यो भने त्यति बेला कुरो बिग्रिन्छ के। त्यही भएर यदि फिजिकल एक्सर्साइज न्यून छ भने हाइली प्रोटिनियस खानेकुराहरू पनि न्यून गर्नुहोस्, हैन? धेरै वाइली भएको खानेकुराहरू पनि न्यून गर्नुहोस्, बोसो भएको खानेकुराहरू न्यून गर्नुहोस्, हैन? त त्यो हिसाबले मेन्टेन गर्नु पर्यो आफूलाई। यो होइन कि एकजनाले खुब खाइरहेछ भने म पनि धेरै खाइदिने, सम्भव हुँदैन, त्यस्तो मात्रै बिग्रिन्छ। जस्तो 40 वर्षभन्दा माथिका अब हाम्रा उमेर अलिकति ढल्दै गएको, काम गर्दै गएपछि 40 वर्षपछि चाहिँ अलिकति समस्याहरू धेरै नै आइपुग्छन्, अरू रोगहरू पनि आउँछन्, हाड जोड्ने चाहिँ विशेष गरी आइरहेको देखिया छ, हैन? अब अनि फेरि यो समस्या चाहिँ कस्तो भने जाडो महिना, जाडो मौसम, अब हामी अहिले जाडो मौसमतिर पनि अलिकति जाँदैछौँ भने यो समयमा चाहिँ हाड जोड्नेको समस्या अलिक धेरै नै देखिने, हैन? उहाँहरूमा बुढो अलिकति वृद्ध अवस्था हुन थालिसकेपछि अलिक धेरै नै हाड जोडीमा समस्या देखिने, हिन्डुल गर्न गाह्रो हुने, भर्याङ चढ्न गाह्रो हुने, यस्ता समस्याहरू धेरै देखिया छन् नि। उहाँहरूले चाहिँ के गर्नुपर्छ? सामान्य रूपमा अब जुन डाइटको कुरा छ त्यो मेन्टेन गरिराख्नु पर्यो, समय समयमा तेल मालिसहरू गरिराख्नु पर्यो, त्यति व्यवस्था कम्तीमा उहाँहरूले सधैँको लागि राख्नुपर्छ। जुन जोइन्ट अब भन्दा के सबभन्दा बेसी हाम्रो चल्ने चाहिँ घुँडा हुन्छ, हैन? त घुँडाहरूमाथि म्याक्सिमम हामीले विचार गर्ने, कुर्कुचामाथिहरू बेसी विचार गर्ने, लगभग त्यस्ता बुढो मान्छेहरूलाई दिनै तेल मालिसहरू गरिराख्नु पर्ने हुन्छ। त्यसबाट धेरै चाहिँ जोगाउन सकिन्छ। अब घरमै हुने जुन सरसौको तेल हुन्छ, तिलको तेल हुन्छ, त त्यसमा केही नभए पनि घरको एउटा लसुन त हुन्छ, अदुवा त छ हामीसँग, हैन? हिङ हुन्छ, त्यो हिङ चाहिँ पछि राख्ने, यो दुईटालाई कम्तीमा राखेर पकाएर त्यसमा अलिकति बेसार हालिदिने, सबैलाई एक ठाउँमा पकाउने, अनि त्यो तेल तातो भएको अवस्थामा नै आगोबाट तल झारिसकेपछि हामी त्यो तेल तातो भएकै अवस्थामा अलिकति हिङ हालिदिने, अनि त्यो चिसो भइसकेपछि बरु एउटा बट्टामा हामी प्याक गरेर राख्ने, कुनै सिसीमा बन्द गरेर राख्ने, त्यही तेल दिने मालिस गर्न मिल्यो, त्यसबाट पनि आफूलाई धेरै जोगाउन सकिन्छ। दैनिकी रूपमा हिङ युज गर्न सकिन्छ? तेल मालिस गर्नलाई सकिन्छ, खानलाई पनि सकिन्छ नि त। कारण यहाँ हाम्रो ग्यास्ट्राइटिसको समस्याको जुन अस्ति हामी कुरो गरेका थिए, हिङ खान हामी टोटली छोडिदिएका छौँ कि, हैन? जबकि हिङको धेरै गुण छ, तर त्यसको मात्रा हुनु पर्यो एकदम न्यून, है? 3-4 जनाको परिवारमा
भन्दाखेरि एक मरिच दाना बराबरको मात्रै हाम्रो खानामा हुनुपर्छ ओके हैन। धेरै गुणकारी छ भने धेरै खाइदिने कुरा हुँदैन। तर मालिस गर्नको लागि पनि त्यो हिङ आवश्यक छ। सकिन्छ युज गर्न सकिन्छ। जस्तो यो समस्या देखियो हैन, धेरै जसो चाहिँ हाड जोड्नीको समस्याहरूले चाहिँ मान्छेहरूलाई अहिले पछिल्लो समयमा एकदमै सिकिस्त नै बनाइसकेको छ कि धेरै जसो रोग हाड जोड्नेकै समस्या देखिएको छ नि हैन। उहाँहरूले मेन्टेन खानपानमै नगरेर हो या अरू नै केही पनि छन्? धेरै छ कि हाम्रो त एउटा गरिब राष्ट्र त्यो हिसाबले सबैलाई मेन्टेन गर्न पनि गाह्रो हुन्छ है। समस्या देखिनु भनेको सानो एउटा लोअर क्लासदेखि लिएर अप्पर क्लास जसमा पनि हुन्छ। लोअर क्लासमा यदि खानपिनको हिसाबले पनि भइहाल्छ, अप्पर क्लासमा सबभन्दा म हेरिरहेको छु खानपिनकै हिसाबले त्यसमा पनि छ कि यहाँ खाना नसकेर भएको हुन्छ, त्यहाँ धेरै खाएर भएको हुन्छ कि हैन। अब मान्छे यहाँ हुन्छ 55 लगभग 55 को एजमा हुन्छ हैन। हाइट भनेको 5 साढे 5 फिट हुन्छ, वेट भनेको 104-105 केजी हुन्छ। हेर्नुहोस्, दुईजना बराबरको एक्लै वेट लिएर हिँडिराख्नु भएको छ हैन। त त्यति बेला समस्या नहुने त कुरा छैन नि। यो जोइन्टलाई हाम्रो अब लगभग भन्दाखेरि एज हिसाबको हाइट हिसाबको हाम्रो वेट जुन हुनुपर्ने त्यो क्यापेसिटी छ आफ्नो हैन। तर जस्ट डबल क्यापेसिटी भएको हामी आफूलाई बनाइदिएका छौँ एकदमै हैन। त जसको जे क्यापेसिटी छ त्यही हिसाबको उमेर हिसाबको हाइट हिसाबको आफ्नो वेट मेन्टेन गरिराख्नु पर्यो। त्यो गर्न सकिया छैन भने अप्पर क्लासमा पनि यस्तै समस्या आउने हो हैन। हामी धेरै राम्रो खानेकुराहरू, धेरै स्पाइसी खानेकुराहरू, धेरै वाइली खानेकुराहरू खायो भने हामी सम्पन्न परिवारको एउटा देखाउन खोज्या हुन्छौँ, त्यो एकदम हाम्रो ब्याड ह्याबिट हो हैन। हाम्रो शरीरको लागि के चाहिएको छ त्यति मात्रै दिनुहोस् हैन। हामीसँग धेरै पैसा छ भने धेरै खानेकुराहरू खाइदिने, जिब्रोलाई एकछिनको लागि त मिठो लाग्ने कुरा हुन्छ नि। म पेसेन्टलाई सिकाएको पनि हुन्छु कि हामी 1 घण्टाभन्दा बेसी खाँदैन कसैले हैन। दिनको 4 चोटि खाइरहेछौँ भने जम्मा 15 मिनट त खान्छौँ हामी एकचोटिमा हैन। 15-20 मिनट खाइरहेछौँ भने त्यसलाई मल्टिप्लाई 4 ले गरिदिनुहुन्छ भने त 1 घण्टा त हुन्छ हैन। 1 घण्टा मात्रै मेरो हिसाबले जिब्रोलाई मेन्टेन गरिराख्नु, बाँकी आफ्नो लाइफ त आफ्नो हिसाबले बाँच्नुहोस् है। त्यो खाने बेलाको समय मात्रै मेरो 1 घण्टा हो। आफ्नो लागि सबैले त्यही बुझ्नुपर्छ कि मेरो लागि भनेको खाने समय 1 घण्टा, यति बेला हामी मेन्टेन गरिराख्नुपर्छ हैन। त्यति मेन्टेन गर्न थाल्यो भने त धेरै रोगबाट जोगिन्छ नि। पेट सम्बन्धी समस्या, जोइन्ट सम्बन्धी समस्या, थुप्रै समस्याबाट जोगिन्छ। खानपानकै कुरा गर्दा फलफुल यताउति त तपाईँले गेडागुडी भनिहाल्नु होइन। जस्तो अब घरमा पकाइने साधारण खाना भनौँ न, साधारण खानामा चाहिँ फोकस गर्नुपर्ने कुरा के छ यो हाड जोड्नीको समस्याको लागि चाहिँ? त्यसमा मेथीको प्रयोग, मङ्गरेलाको प्रयोग, लसुनको प्रयोग हैन हुनुपर्छ। फेरि कस्तो छ कि अब खानपिनमा हाम्रो किचनमा भएकोमा लसुन चाहिँ हाम्रो जोइन्ट सम्बन्धी समस्याको लागि धेरै उपयोगी छ। यसले के काम गर्छ? लसुनले विशेष काम के गर्छ? हजुर, के हुन्छ अब जोइन्ट सम्बन्धी समस्या भएको व्यक्तिमा तपाईँ हेर्नु भएको होला कि दही खाइदिन्छ भने उसलाई अलिकति दुखाइ बेसी भइहाल्छ एकदमै हैन। एकदमै दही खाइदियो भने दुखाइ बेसी भइहाल्ने, कोक फेन्टा स्प्राइटहरू खाइदियो भने, फ्रिजका खानेकुराहरू खाइदियो भने दुखाइ बेसी भइहाल्ने हैन। त्यो किन त त्यहाँ चिसोले बिगारेको हुन्छ एकदम हैन। त चिसोले बिगारेछ भने चिसो खानेकुरा त हामीले खानु भएन। लसुन भनेको गुणले नै अलि तातो स्वभावको हुन्छ हैन। 1-2टा हामी मात्रै त्यसको त्यो गेडा खाँदाखेरि 1-2टा मात्रै त्यो पोटी भन्नुहुन्छ हैन, त्यो सानो 1-2टा दाना मात्रै हामी खाँदाखेरि के हुन्छ कि पानी नखानुस्, 2टा दाना मात्रै तपाईँ चपाएर खानुस्, एकछिनमै पेटमा पोल्न थाल्छ। त्यो स्वभावले नै त्यो गर्मी स्वभावको हुन्छ। त्यो खाँदाखेरि के गर्नु, बिहानै बेलुका 2-2 दाना मात्रै, मेरो हिसाबले 2-2 दाना मात्रै चपाएर खानुस् अनि पानी अलि बेसी खाइदिनु, कम्तीमा 1-2 गिलास पानी खाइदिनु पर्यो, नत्र पेट पोल्न थाल्छ त्यति बेला। त्यो हिसाबले दिनै खाना थाल्यो भने बाथ रोग आफै सम्पन्न हुने कुरा हुन्छ त्यति बेला। अलिकति सनलाइटमा जुन भिटामिन डी को कमीको कारणले गर्दा पनि मान्छेलाई भइरहेछ समस्याहरू, त सनलाइटमा हामी एक्सपोज भइरहेको छैन। त कम कपडा लगाएर तेल मालिस गरेर अनि सनलाइटमा एक्सपोज हुनुहोस्, त्यो पनि 10 बजे भन्दा भित्रकोमा बिहानको सनलाइटमा एक्सपोज भयो भने भिटामिन डी को त सबभन्दा ठुलो स्रोत सनलाइटै हो नि हैन। त किन हामी सधैँ त्यो भिटामिन डी किनेर खाइराख्ने, त्यो खाएर पनि त आफूलाई मेन्टेन गर्ने कुरा सधैँको लागि सकिँदैन हैन। अब
कति मात्रामा खानुपर्ने त्यो त हामीलाई थाहा हुँदैन हैन। हाम्रो शरीरमा कति पुगेको छ छैन त्यो पनि मान्छेलाई मतलब हुँदैन। दिनको दिन भिटामिनको कमी भएको थियो र अब खाइराखेकै कन्टिन्यू हुन्छ, तर त्यो पनि गर्नु भएन। तर सनलाइटबाट जुन हाम्रो शरीरले तान्ने क्रिया हुन्छ त्यो आवश्यकताभन्दा त बेसी तान्न सक्दैन नि त एकदमै हैन। र त्यो हिसाबले सधैँ अलिकति सनलाइटमा पनि एक्सपोज हुनु पर्यो। खानपिनमा जुन मैले भनिदिएँ कि कम्तीमा घरमा त हाम्रो लसुन हुन्छ त्यो खाइराख्नु पर्यो, तेल मालिसहरू गरिराख्नु पर्यो। यति गर्छ भने त धेरै आफूलाई सजिलो गर्न सकिन्छ। खास उत्पादन गर्ने तत्त्व भनेको हामीले आफैलाई केयर नगरेर नै हो म्याक्सिमम समस्या हैन। यसका समाधान भनेको खानपानमै हामीले एकदम विशेष ध्यान दिनुपर्छ। आहार र विहार हामी दुईटै भन्छौँ कि हैन। विहार भन्दाखेरि के हुन्छ, फेरि हाम्रो चालचलनको कुरा भइहाल्छ हैन। आहार भनेको भोजनतिरको कुरो भइहाल्छ। विहार भनेको अब तपाईँ विहार भन्दाखेरि कस्तो हुन्छ कि पहिला अब आयुर्वेद शास्त्रमा भनेको छ कि तीव्र गतिमा हिँड्ने जुन साधनहरू हुन्छ, त पहिला घोडाहरूमा हिँड्ने साधन हुन्थ्यो, अहिले जुन हाम्रो बाइक भइसकेको छ हैन। तीव्र गतिमा जुन बाइक चलाउँदाखेरि तपाईँले अब 2-4 घन्टा चलाउनुहुन्छ भने पुरै जिउ दुख्न थाल्छ एकदमै हैन। त त्यहाँ हामी फिजिकल वर्क केही गरेका हुँदैन, तैपनि हाम्रो जिउ दुखिया छ। आरामले त बसेरै गएका हुन्छ नि हैन। फिजिकल वर्क केही छैन, लस भएको केही छैन, त जिउ किन दुख्न थाल्यो? त तीव्र गतिको कारणले गर्दा त्यहाँ। त त्यो पनि आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त त्यो सबै विहार अन्तर्गत जुन एक्सर्साइजको कुरा गरे हामी त्यो विहार अन्तर्गत, त्यो आहारभन्दा बाहिरको कुरा भइहाल्यो। त त्यो सबै मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यसरी मेन्टेन गर्दाखेरि हामी बच्न सकिन्छ, धेरै सकिन्छ होइन। अब जुन जोइन्ट पेनकै कुरा गर्दाखेरि हामीले भने नि कि तेल मालिस गर्छौँ, सेक्छौँ, सबै कुरा गराउँछौँ, त्यसपछि पनि हामी फिजिकल एक्सर्साइज गराएका हुन्छौँ हैन। जुन जोइन्टहरू अब जस्ता अर्थराइटिसको केसमा के हुन्छ कि एक-एकवटा जोइन्ट हाम्रो सुनिसकेको हुन्छ, पुरानो केसहरूमा पुरै गाँठो जस्तो भइसकेका हुन्छ। त्यति बेला त्यसलाई चलाउनलाई पनि एकदम गाह्रो परेको हुन्छ। बिस्तारै बिस्तारै चलाउँदै मालिस गर्दै सेक्दै हामी फेरि पहिलाकै अवस्थामा ल्याउँछौँ त्यसलाई हैन। त्यो त पेसेन्टलाई पनि विश्वास हुँदैन कि मलाई यत्रो ठुलो गाँठो छ, कसरी यो सक्ने हो, अपरेसनै गर्नुपर्छ कि। तर त्यस्तो केही हुँदैन। त्यो तेल मालिस गर्ने, सेक्ने हैन, फिजिकल एक्सर्साइज गराउँदै फेरि त्यो मुभमेन्टहरू हुन थाल्छ अनि मान्छे स्वस्थ भइहाल्छ। त्यति बेला पनि त्यो एक्सर्साइज हो नि एकदम। हजुर, जस्तो हाड जोड्नीको समस्यामा चाहिँ धेरै जसो हाड जोड्नीहरू खिँदै जाने समस्या छन् नि है। त्यो खास खिने कारण चाहिँ के कारणले खिन्छ? अब बुझ्ने भाषा हाम्रो दुईटा हुन्छ कि जुन एजको दृष्टिकोणले मैले भने कि अब ओल्ड एजमा हाम्रो शरीर डिजेनरेसन हुन्छ। डिजेनरेसनमा बोन जुन खिएका भन्छौँ त्यो कुनैमा बोन खिएको हुन्छ, म्याक्सिमममा डिस्क पातलो भएको हुन्छ कि हैन। त्यो डिस्क पातलो जुन छ त्यसलाई बाक्लो पार्नको लागि फेरि त्यहाँ वाइलिनी गर्नुपर्ने हुन्छ। आयुर्वेदमा कस्तो कन्सेप्ट छ कि तपाईँ जुनसुकै जोइन्टमा तेल मालिस गर्दाखेरि त्यहाँ जोडले बल लगाएर गर्नु हुँदैन है। त्यहाँ थुप्रै हाम्रो सानो सानो क्यापिलरीहरू छ, त्यो ड्यामेज हुन सक्छन्। त त्यो हिसाबले हल्का हातले तपाईँ मालिस गर्नुहोस्। तर 1000 चोटि एउटै जोइन्टमा तपाईँको हात यसरी चलिरहेछ भने त्यो तेलको मात्रा भनेको बोन म्यारोसम्म पनि पुगिसकेको हुन्छ हैन। त्यो भन्दाखेरि बोन म्यारो त अब नबुझौँ त्यहाँ है, भित्रको भाग, कारण छालाले शोषण गरिसकेपछि त्यसले सपोर्ट गर्ने हो मसललाई। मसलपछि भित्रका लिगामेन्टहरू छन्, जुन डिस्कहरू त्यहाँ हुन्छ, सबैले त्यसले सपोर्ट गर्ने। त बिस्तारै बिस्तारै त्यो बाक्लो हुँदै जान्छ। जस्तो त्यो समस्या आउन नदिनको लागि चाहिँ के गर्न सकिन्छ? हाड जोड्नी खिँदै जाने समस्या हुन्छ नि, त्यसको लागि पहिला हाइजिनिङको कुरा भने नि कि सधैँ हामीले अब नखियोस् त्यसको लागि बीचबीचमा हामी तेल मालिस गर्ने, सेक्ने चाहिँ गर्ने। यदि दुखिया छ भने सेक्ने। हरेक उमेरका व्यक्तिले चाहिँ तेल मसाज, ओइल मसाज चाहिँ एकदमै ध्यानमा दिनु पर्यो है। गर्नु पर्यो। जुन हिसाबले अब एक्सर्साइज धेरै छ, हाम्रो जुन फिजिकल वर्कहरू धेरै छ भने त्यो हिसाबले पनि अब घरमै बसिरहेछ भने त्यस्ता व्यक्तिको लागि त धेरै आवश्यक पनि हुँदैन हैन। तर वेट मेन्टेन त्यसले पनि गरिराख्नु पर्ने हुन्छ कि जुन हिसाबको अब हाइट छ त्यो हिसाबको वेट मेन्टेन पनि गरिराख्यो भने त्यतिको गाह्रो हुँदैन हैन। एक्सर्साइज धेरै छ भने तपाईँ हप्ताको 2 चोटि पनि मालिस गर्नुहोस्, कम छ भने हप्ताको 1 चोटि पनि गर्न मिल्यो। त त्यो हिसाबले सबैले अलिअलि गरिराख्नु पर्ने कुरा हो। खानपिनको साथसाथमा यो तेल मालिस सेक्ने चाहिँ दुखाइ छ भने सेक्नुहोस्, छैन भने सेक्ने आवश्यकता छैन त्यहाँ। यदि ओइल मसाज चाहिँ हरेक लेभलका सानो उमेरदेखि नै हामीले त्यो ओइल मसाजलाई एकदमै ध्यान दियौँ भने यी समस्यामा
अलिकति उपाय हामीले अलिकति सहज हुन चाहिँ हामी सक्छौँ फिजिकल एक्सर्साइज वेल मसाज यो दुईटा कम्तीमा आफूलाई राख्नु पर्यो दिनै। अब अहिलेको अवस्थाको जुन अहिले कोरोनाको कन्डिसनमा पनि जुन भन्छौँ हामी कि योगा र एक्सर्साइजहरू गरिराख्नु पर्यो होइन, प्राणायामहरू गर्नुहोस्, योगाहरू गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् होइन। त्यो त खानपिनको पछिको कुरा, खानपिन त आफ्नो ठाउँमा छँदैछ शरीरलाई ब्यालेन्स राख्नुको लागि, अर्को शरीरलाई स्वस्थ राख्नुको लागि। अब एक्सर्साइज गर्दाखेरि टप टु बटम हाम्रो होल बडी एक्टिभ भइहाल्छ होइन। र त्यो हिसाबले आफूले त धेरै सजिलो पार्न सकिन्छ नि। मैले हजुरलाई अर्को एउटा के प्रश्न सोध्न चाहे भने हजुरले हरेकचोटि जोडिराख्नु भएको छ वेटको कुरा भनिराख्नु भएको छ नि होइन, कुन चाहिँ उमेरको व्यक्तिको लागि कतिको वेट हुँदाखेरि चाहिँ एभरेजमा हेर्नुहोस् बिएमआई भनेको के हुन्छ बडी मास इन्डेक्स जुन हामी भने हुन्छौँ नि त, सबैले त बिएमआई त आफ्नो हिसाबले निकाल्न त सक्दैन होइन। अब जसले त्यो पढाएको छ त्यो हिसाबले भन्छ कि यो क्यालकुलेसन गरेर कि यति बिएमआई मेरो हुनुपर्छ होइन। र त्यो कुरा आफ्नो ठाउँमा छोडिदिनुहोस्। पर इन्ची पर केजी बडी वेटको आधारमा कम्तीमा यति कुरा बुझ्नु पर्यो, हाम्रो हाइट जति इन्च छ नि त्यति केजी वेटमा राख्नुहोस् होइन। अब त्यसमा हाम्रो भनौँ यदि हामी 5 फिटका छौँ होइन, 5 फिटको छौँ भने हाम्रो हाइट भनेको त 60 इन्ची भइहाल्यो नि होइन। त्यो एभरेजमा 60 केजीसम्म तपाईँ मेन्टेन गरेर राख्नु, फेरि त्यसलाई 80 केजीसम्म नलानुहोस्। अब 60बाट कसैलाई 62 भइसकेको छ, कसैलाई 58 छ, त 2-4 केजीको तलमाथिले त खासै फरक पर्दैन होइन। तर त्यसमा अब जहाँ 60 हुनुपर्ने त्यसमा 80 केजी गरिदिनु भएको छ, कसैले पुरै कुन्टलै बनाइदिनु भएको छ, र त्यसमा त्यति बेला त अप्ठ्यारो परिहाल्छ नि होइन। अब 80 केजीको वेटलाई हाम्रो यो जोइन्टले अब लिएर हिँड्नु पर्यो होइन, 100 केजीको वेटलाई अब लिएर हिँड्नु पर्यो, त्यति बेला गाह्रो नगर्ने त कुरा छैन नि होइन। भने चाहिँ वेटको कारणले पनि हाम्रो हाड जोड्नेमा समस्या एकदमै देखिन्छन् होइन। नेपालीमा समस्या हुनुको बेस कारण पनि यो पनि हो जस्तो लाग्यो एउटा त्यो पनि छ, किनभने नेपालीहरू खानपानमा एकदमै ध्यान दिँदैन। अब त्यही हो नि, हरियो सागपात हामी छोडेर म्याक्सिमम माछा मासु प्रति हामी आकर्षित भइसकेका छौँ। माछा मासु चाहिँ के हाड जोड्नेको समस्या हुनेले खान नहुने नै हो त? नहुने होइन, त्यस्तो होइन कि खान मिल्छ, त्यसमा मांस रसै भन्छ खानको लागि है। आयुर्वेदको कन्सेप्ट लिनुहुन्छ भने जसमा अब हाड जोड्नेको समस्या देखिया छन् त्यसमा मांस रस भन्छ खानको लागि। त त्यो मासु पकाएर खाने सिस्टम बेग्लै छ, फेरि त्यसलाई औषधि जस्तो बनाएर खानुहोस् होइन। त्यसमा विभिन्न थरीका हामी हर्ब मिसाउँछौँ होइन। त्यो हर्बहरू मिसाएर जुन एउटा जोइन्टको समस्या भएको रोगीको लागि जुन भन्नुहुन्छ मासु खाने उसले खान मिल्छ, तर जुन हिसाबले हामी खाइराखेका छौँ त्यो सिस्टम हुँदैन त्यहाँ। यहाँ हामी पोलेरै खाइदिन्छौँ, आन्द्राको विचार गर्दैन हामी कि हाम्रो आन्द्रा यो पचाउने खालको छ कि छैन, त्यो विचार गर्दैन, जिब्रोको हिसाबले हामी पोलेर पनि खाइदिन्छौँ। यसमा तेलको मात्रा कति हुनुपर्छ त्यो पनि हामी विचार गर्दैन, एउटा माछा ल्यायो आधी लिटर तेलमा पकाइदिन्छौँ होइन। मसला कति हाल्नु पर्ने, मसला भनेको त्यो नाम मात्रै मसला हुन्छ, त्यसमा त सबै हर्बै हर्ब हो नि होइन। जुन आयुर्वेदिक जडीबुटीको कुरा गरे हुन्छौँ त्यसमा धनियाँ भनेको सबै हर्बै हो, जिरा ज्वानो मङ्गरेला मेथी जति हामी हाल्छौँ, लसुन प्याज सबै त हर्ब हो नि। र त्यसको मात्रा त्यसमा कति हुनुपर्ने त्योसँग हामीलाई मतलब हुँदैन, हाम्रो जिब्रोलाई कस्तो मिठो लागेको छ त त्यो हिसाबले हामी खाइदिएका हुन्छौँ होइन। र त्यसलाई मेन्टेन गर्ने फेरि त्यही हुन्छ। आयुर्वेदमा जुन मासुको कुरा गर्नुभयो कि खानु हुन्छ कि हुँदैन भन्ने कुरा होइन, त त्यसलाई के छ कि हामी पकाउँदाखेरि आवश्यकता अनुसार कतिजनाको हाम्रो परिवार छ त्यसमा कति मात्रामा हाम्रो जुन एउटा हर्बको जुन डोज छ, हरेक हर्बको डोज फेरि फरक फरक हुन्छ, त त्यो हिसाबले आफूले मेन्टेन गरेर त्यहाँ मसला राख्नुहोस् होइन। यो जिब्रोको लागि नसोचेर शरीरको लागि सोचेर त्यो हिसाबले मसला हाल्नु, जतिजनाको परिवार छ त्यो हिसाबको तेल राख्नुहोस्। जुन मैले भने नि कि एउटा फिजिकल एक्सर्साइज छैन भने जम्मा 5 ml तेलको त हाम्रो हिसाब हुन्छ होइन। त त्यो हिसाबले तपाईँ मेन्टेन गर्नु, यो होइन कि माछा ल्याएको छु भने 1 लिटर तेलमा पकाउने भन्ने कुरा छैन, त्यहाँ 1 लिटर फेरि पचाउने सामर्थ्य पनि हाम्रो हुनु पर्यो होइन। त त्यो सामर्थ्य भएन भने त फेरि राख्नु पनि आफैले मार्ने कुरा भइहाल्छ त्यहाँ। त त्यो हिसाबले फेरि अर्को के छ कि मासु जुन हिसाबले हाम्रो शरीरले पचाउने कुरा हुन्छ, मांस रसको कुरा जुन मैले गरेँ नि त्यहाँ, त त्यसमा मांस रस भन्दाखेरि मासु पकाउँदै त्यसको जुन हड्डीको पार्टहरू हुन्छ त्यो आफै छुटिएको हुनुपर्छ। त्यो भाँडोमा पकाउँदै त्यसको हड्डीको पार्टहरू आफै छुटिएको हुनुपर्छ। ठ्याक्कै दाल जुन हामी पिउने खालका जुन बनाएका हुन्छौँ, मासु पनि ठ्याक्कै त्यसरी पिउने खालको हुनु पर्यो। यो दाँतले चपाएर नोचेर खाने जुन बानी भइसकेको छ हाम्रो, त त्यस्तो हुनु हुँदैन हाम्रो शरीरको लागि।
त्यो मांस रस भनेको हाम्रो लागि फेरि उपयोगी हुन्छ त्यति बेला। भनेपछि रसिलो पदार्थ खाँदाखेरि चाहिँ हाम्रो हाड जोड्नेका समस्यालाई एकदमै सहज हुन्छ है। हामीले विशेष गरी रसिलो पदार्थहरू झोलिलो पदार्थ शरीरले पचाउन पनि सजिलो भइहाल्छ नि त्यति बेला त। त्यस्ता पदार्थहरू खायौँ भने हाड जोड्नेको समस्यालाई एकदमै सहज गनाउँछ र त्यसबाट हामी अर्को के छ कि हाम्रो अब खाने बानीमा जुन ओइली भन्दाखेरि त भन्दै कि ओइली धेरै खानु हुँदैन हैन। त्यसमा पनि के छ कि गाईको घी कम्तीमा हुनु पर्यो हाम्रो खानेकुरामा। 1 चम्चा बिहान 1 चम्चा बेलुका खानुहुन्छ भने गाईको घी यस्तो छ कि तपाईको शरीरले फेरि हाम्रो शरीरले त्यो डिपोजिसन हुन दिँदैन त्यसलाई। फेरि त्यही भैँसीको घी खाइदिनुहुन्छ भने आवश्यकताभन्दा बेसी त्यसको डोज छैन हैन। तर यदि इनकेस हामी खाइदिएछौँ त शरीरले जति पचाउन सक्यो जतिले हामी एक्सर्साइज गर्यौँ थुप्रै कामहरू गरिरहेछौँ त्यति बेला पनि हाम्रो शरीरले एक्सर्साइज गरिरहेछ त जति युटिलाइज गर्न सक्यो त्योभन्दा बेसी छ भने डिपोजिसन हुन्छ। जुन हिसाबले हामी खुब मोटो भइसकेका हुन्छौँ, पेट प्लेट ठुलो भइसकेका हुन्छ, यता फ्याटी लिभर भएको शरीरलाई बाहिरबाट ओइलिङ मसाजहरू गरेर स्नेहन गरेका हुन्छ त दुईटीले त्यहाँ सपोर्ट गर्ने भइहाल्छ। हामी कार्यक्रमका अलि अन्त्यमा नै आइपुग्यौँ है। हामीले हाड जोड्नेका समस्याहरू भएका व्यक्तिहरूले के गर्न सकिन्छ, कस्तो खानपान गर्नुपर्छ, आफ्नो वेट मेन्टेन कसरी गर्नुपर्छ त्यो जानकारी एकदमै दियौँ होइन। अब अन्त्यमा म महारुद्र आयुर्वेद हस्पिटलकै कुरा जोड्न चाहेँ। यदि यी समस्यामा परिसक्नु भएको छ होइन, हरेक कुरामा ध्यान पनि दिइराख्नु भएको छ, जसो गर्दा पनि हरेक औषधि उपचारहरू पनि गरिराख्नु भएको छ, उहाँहरूलाई उपाय नै भइराखेको छैन, एकदमै समस्या बढिराखेको छ भने अब उहाँहरूले चाहिँ महारुद्र आयुर्वेद हस्पिटललाई कसरी सम्झिने त? अहिलेसम्म हामी जुन बाथ रोगीहरूलाई जति उपचार गरिराखेका छौँ त्यसमध्ये म्याक्सिमम जनालाई हामी सन्चो पनि पारेका छौँ है। त्यो हिसाबले अब नजिकका भए पनि टाढाका पेसेन्टहरू हुँदा पनि यदि कहीँ सकिराख्नु भएको छैन भने एकचोटि कम्तीमा हामीलाई पनि यो रोगको लागि उपचार गर्ने मौका दिनु पर्यो। सक्दो हामी उहाँहरूलाई निको पार्ने कोसिस गर्नेछौँ। यहाँ कसरी हाड जोड्नेको समस्याको जुन तपाईँले भन्नुभयो नि कसरी चाहिँ उपचार गरिन्छ थोरै जानकारी दिउँ न। अब त्यो हाड जोड्नेको समस्याको लागि जुन मैले भने कि पहिला उहाँहरूको पहिलाको रिपोर्ट पनि हेर्नुपर्ने हुन्छ। यदि नयाँ पेसेन्ट छ भने रिपोर्टिङ गराउनु पर्ने कुरा हुन्छ। अब जोड्नीको समस्यामा भन्दाखेरि अब कसैले हड्डी खिएको जुन अघि हामी कुरो गरेँ हैन, डिस्क पातलो भएको कुरो गरेँ, अब त्यस्ता कुराहरू छन् भने त्यसको लागि हामीले पनि त्यसको जानकारी हुनुपर्छ। यदि रिपोर्ट छ भने त्यही रिपोर्टबाट पनि हामी काम चलाउँछौँ। ब्लड रिपोर्टहरू हुन्छ हैन, एक्सरेहरू हुन्छ, एमआरआई रिपोर्टहरू हुन्छ, त्यो सबै हेरेर त्यो हिसाबले उहाँलाई अब चाहिएको के हुन्छ हैन। अब उहाँलाई थेरापीतिरको कुरा, पञ्चकर्मतिरको कुराहरू हुन्छ हैन, त्यो चाहिएको छ। मेडिसिन त सबैले कम्पलसरी नै भइहाल्छ, खाने अवस्था त हुन्छ नै हैन। अब जोइन्ट पेनका समस्याहरूमा थरीथरीका जुन रिमाटोइड आर्थराइटिसहरू पनि हुन्छ हैन, युरिक एसिडका समस्याहरू पनि देखिएका हुन्छन्। अब त्यस्ता समस्याहरू जे समस्या छ त्यो हिसाबले औषधि उपचारबाट पनि गर्ने। पञ्चकर्मतिरको जुन हामी गर्ने हुन्छ स्नेहन स्वेदन बस्ती मुख्य रूपमा यही गरिन्छ। त्यसमा स्नेहन स्वेदन बस्ती गर्ने कुरा हुन्छ। स्नेहनमा पनि जुन एक्सटर्नल इन्टर्नल दुईटै कुरा हामी गरेर दुईटै हामी गर्ने हुन्छौँ। त्यसपछि अब मेडिसिनमै हुन्छ कि रसायनका कुराहरू हुन्छ जुन हामी जेनरली रूपमा खाने हो। शिलाजित हाम्रो त नेपालीलाई सबैलाई थाहा छ है। त्यो शिलाजित भनेको मात्रै हामी जिउ तातो पार्नुलाई खाएको हुँदैन हैन। शिलाजित भनेको एउटा रसायन हो। जसरी हामी च्यवनप्राशा त सबैलाई खाएको हो नि हैन। त्यो च्यवनप्राशा अबले जस्तै यसलाई पनि बुझ्नु, च्यवनप्राशमा पनि शिलाजित अलि हाले हुन्छ। त केही ल्याउन सकिया छैन भने कम्तीमा त हाम्रो नेपाली शिलाजित भनेको विश्वमै प्रख्यात छ। विदेशमा पनि हाम्रो नेपाली शिलाजित भनेको राम्रो मानिन्छ। त त्यो शिलाजितहरू पनि त्यसमा सेवन गरिने हुन्छ कि त्यो सबैले मेन्टेन गर्न सकिन्छ। त्यहाँ औषधि उपचार गर्ने, त्यो त्यस्ता रोगीहरूलाई थेरापीतिरको कुरा गर्ने, एक्सर्साइजका कुरा गर्ने, पञ्चकर्मका कुराहरू जति हुन्छ त्यो सबै गरेर हामी सन्चो पारेका हुन्छौँ। हस्त दर्शकलाई यो जानकारी दिनुभयो, यसका लागि धेरै धन्यवाद। आफ्नो समय निकालेर बिरामी हाड जोड्नेको समस्या कसरी हो, यसबाट कसरी उन्मुक्ति पाउन सकिन्छ, यस्ता कुराहरू जानकारी दिनुभयो। अघिल्ला एपिसोडमा नै थुप्रै रोगका जानकारी हामी दिने नै छौँ। समय निकाल्नुभयो, यसको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो महारुद्र आयुर्वेद हस्पिटलद्वारा आयोजित कार्यक्रम महारुद्र स्वास्थ्य संवाद। आज हामीले हाड जोड्नेको समस्या कसरी उत्पादन हुन्छन्, यसबाट उन्मुक्ति पाउन कस्ता कस्ता उपायहरू लिन सकिन्छ, कस्ता कस्ता उमेरका व्यक्तिहरूमा यी रोग देखिन्छ र आफूलाई कसरी यसबाट चाहिँ वञ्चित राख्न सकिन्छ भन्ने कुराहरू जानकारी लियौँ र दियौँ पनि हामीले। यस्तै थुप्रै जानकारीहरू लिन चाहनुहुन्छ र
हेर्न चाहनुहुन्छ, तपाईहरूलाई भएका समस्याहरू के छन् ती जानकारीहरू दिएर यसको उपाय के छ भनेर सोध्न चाहनुहुन्छ भने तपाईहरूले महारुद्र स्वास्थ्य संवाद कार्यक्रमको कमेन्ट बक्समा आएर आफ्ना रोगका बारेमा, आफ्नो समस्याका बारेमा विस्तृत जानकारी दिन सक्नुहुनेछ। तपाईहरूले दिएका ती समस्याको सक्दो सफल उपयोग कसरी गर्न सकिन्छ, यसबाट तपाईहरूले कसरी आफूलाई सहज बनाउन सक्नुहुन्छ भन्ने कुरा जानकारी दिने नै छौँ। स्वास्थ्य संवाद कार्यक्रम सँगै रहनुहोला। नमस्कार।